हामी एक दिन पोखरामा घुमेर चिकनतिर फर्किँदैछौँ। अल इन वान हुन्छ नि त राफ्टिङ हान्दा धेरै राम्रो रहेछ गर्ने त गरेर तल जाने अरे क्या यहाँ छ नि हाम्रो बोक्छु गाइस। हामी चाहिँ यहाँ एउटा कता यो ठाउँको नाम चितवन चितवन आइपुगेका छौँ है हामी होइन हल्का यहाँ देवीघाट। अब हामी यहाँदेखि राफ्टिङ हानेर तल जान्छ हाम्रो बस भएको ठाउँमा अनि त्यहाँदेखि हामी चितवन नेसनल पार्क जान्छौँ होला। सो गाइस चस्मा लानु नदेखेको होला म चस्मा खोलेपछि के छ यहाँ माछा मार्न आँटेँ है गाइजु म माछा मार्दै माछा हेर्ने है माछा कता कता खतरा भाइले हातैले अँट्याएको अरे Wow.
त्यसपछि हामी इटरीको युपी ल्यान्ड गयौँ। Come on,